Hello everyone, स्वागत छ तपाईलाई मेरो आर्टको पोडकास्टमा. सो बेसिकली केही हप्ता केही दिनदेखि चाहिँ आइएम बिकमिङ भेरी रेगुलर अन दिस. अनि पोडकास्ट चाहिँ मलाई कस्तो लागिरहेको छ भने आइएम एक्सपेरिमेन्टिङ अ लट विथ इट. एकदमै राम्रो फिडब्याक आइरहेको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ. सो वाट आइम ट्राइङ टु डु इज आइम ट्राइङ टु युज पोडकास्ट अन अल अफ माई मेजर प्रोजेक्ट्स. जस्तै लास्ट टाइम वी डिड अ पोडकास्ट फर विफाइन्स मल्टिमिडिया एकाडेमी. Then we did for our production company, and today I'm doing it for my channel. As you all know, I'm also trying to brand myself as a social media consultant. Only here I am. So today I'm talking to you about 5 ways to level up your social media game. So it's almost the end of 2018. Only I think like everything, हरेक कुराको सर्भिसिङ, हरेक कुराको अपग्रेड भयो जस्तै हाम्रो सोसल मिडिया स्ट्राटेजीको पनि अपडेट हुनुपर्ने हुन्छ. सो हियर आई हेभ सम आइडियाज फर यु. कि 5वटा आइडिया जुन चाहिँ आई रियली अप्लाई दिस. अनि यो अप्लाई गरेको आइडिया चाहिँ इट्स जस्ट नट द्याट यो मैले गुगल सर्चहरू गरेर युट्युबबाट खोजेर मात्रबाट होइन कि दिज आर द आइडियाज द्याट आई एम एक्चुली इम्प्लिमेन्टिङ अन माई प्रोजेक्ट्स. एन्ड आई टेल यु दिस इज ब्रिङिङ अ लट अफ गुड रिजल्ट्स. सो पोइन्ट नम्बर 1मा चाहिँ the idea is to check your competitor. So basically whenever हाम्रो विफाइनेन्स प्रोडक्सनमा कुनै नयाँ काम आउँछ, जस्तै फर इक्जाम्पल लेट्स से कुनै कम्पनी सोसल मिडिया कन्सल्टिङ या सोसल मिडियाको कामको लागि कोही जब हामीसँग आउँछ, द फर्स्ट थिङ द्याट वी डु इज वी चेक देयर कम्पिटिटर्स. किन चेक गर्ने भन्दाखेरि नट बिकज वी सिम्पली वान्ट टु कपी एन्ड पेस्ट देयर कम्पिटिटर स्ट्राटेजी. तर जस्तै फर इक्जाम्पल आई हेभ बिन वर्किङ इन मल्टिमिडिया सोसल मिडिया इन्डस्ट्री फर क्वाइट अ लङ टाइम. सो मलाई त यो फिल्डको आइडिया हुनु स्वाभाविक नै भयो. तर फर इक्जाम्पल कुनै एउटा कमर्स वेबसाइट आइदिएला या कुनै कलेज आइदिएला, कुनै इन्स्टिट्युसन आइदिएला होइन, त्यसको मार्केट त मलाई थाहा हुँदैन नि त. सो द फर्स्ट थिङ द्याट आई डु इज आई चेक माई कम्पिटिटर्स. अब कम्पिटिटर चेक गर्ने तरिका चाहिँ अब धेरै छन् है. सो वान अफ दोज टेक्निक्स इज सबभन्दा पहिला त हामी कम्पिटिटरको फेसबुक पेजमा जान्छौँ. फेसबुक पेजमा गएर हामीले तिनीहरूको पोस्ट हेर्छौँ, कस्तो काइन्ड अफ पोस्टहरू गरेर आएको हेर्छौँ, तिनीहरूको इङ्गेजमेन्ट हेर्छौँ. तर हामीले नहेर्ने एउटा धेरै मान्छेले नहेर्ने कुरा चाहिँ के हो भने कस्तो काइन्ड अफ एड्सहरू चाहिँ त्यो कम्पनीले रन गरिरहेको छ. जस्तै फर इक्जाम्पल लेट मी गो टु अ पेज अफ दराज which is the biggest e-commerce website in Nepal, funded directly by Alibaba. सो त्यसको म पेजमा गएँ. सो त्यसको पेजमा जानुभयो भने चाहिँ हजुरलाई कस्तो हुन्छ नि, एउटा लेफ्ट साइडमा यु सी एन अप्सन्स इन्फो एन्ड एड्स पनि हुन्छ. कि इन्फो एन्ड एड्सहरूमा चाहिँ कस्तो अप्सन हुन्छ, यसमा जानुभयो भने वाट युड सी डिफ्रेन्ट काइन्ड्स अफ एड रन बाई द्याट कम्पनी. अब यो गरिसकेपछि हजुरलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा त अब अफकोर्स एउटा नर्मल कन्टेन्ट आफ्नो ठाउँमा छ. जस्तै फर इक्जाम्पल अहिले द काइन्ड अफ एड्स दे आर रनिङ. सो दे आर रनिङ अ लट अफ एड्स. नाइस. अब विन्टर स्पेसल एड्सहरू छ होइन. टुल्स अफ टाइटन्स, टिएम फिएलएस, बिकम अ सेलर, एउटा त आफ्नै एउटा बिकम अ सेलर भनेर एउटा एडहरू रन गरिरहेको छ. अनि वुडीहरूको छ. अनि अझै एउटा ठ्याक्क हामी यसको कम्पेरिटिभली केमा जाऊँ, फेसबुकमा गएर सस्तो डिलमा जाऊँ है. लेट्स सी द काइन्ड अफ एड सस्तो डिल इज रनिङ. सो सस्तो डिल इज रनिङ हिटर एड्स, टिभी, again heaters, mobile, Michelle Obamaको बुक, socks, shoes, TV again. So यसरी चाहिँ you can do a study about the kind of ads your competitor is running on. So यो भइसकेपछि कस्तो हुन्छ भने कि त फर इक्जाम्पल अब कम्पिटिटरको एनालाइसिस चाहिँ यु डोन्ट डु इट फर वन्स, कि यु डु इट फर एभर होइन. सो यदि आफूले कम्पिटिटरको एड रन एनालाइसिस गर्दाखेरि चाहिँ इफ यो कम्पिटिटर इज रनिङ एन एड फर लाइक लेट्स से 2 months, 3 months, 4 months, then you should realize that ad is working, because smart people will not run an ad that is not working होइन. सो यदि त्यो डोमेनमा, त्यो इन्डस्ट्रीमा, त्यो सर्भिसमा, जस्तै फर इक्जाम्पल अब अफकोर्स दिस इज विन्टर, इट मेक सेन्स टु रन अ हिटरको एड. तर फर इक्जाम्पल चाहिँ कुनै एउटा बुकको एड 4-5 महिनादेखि रन भइरहेको छ भने मेबी तिनीहरूले के रियलाइज गरेको छ तिनीहरूको रिसर्चबाट, पिपल आर बाइङ बुक्स. सो मेबी यु कुड रन अ सिमिलर एड इन अ डिफ्रेन्ट अप्रोच. यु कुड आई मिन लाइक यु क्यान सेल अ बुक्स इन अ डिफ्रेन्ट अप्रोच भनेर त्यसरी सोच्नु पायो भने त अब आई डोन्ट नो हाउ अदर पिपल विल थिङ्क अबाउट इट. तर मेरो कन्टेक्समा चाहिँ इफ माई कम्पिटिटर इज रनिङ एन एड फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम, आई विल अल्सो
try to sell that product maybe in a different approach. Of course, I will not copy paste because that's the last thing you should do, copying and pasting after competitive strategy. But then this should, as a marketer, this should give you a ton of ideas. अर्को चाहिँ मैले भर्खरै एउटा के फरक देखेँ भन्दाखेरि चाहिँ सस्तो डिल र दराजको कन्ट्याक्समा चाहिँ दराजको कतिपय एडहरू चाहिँ इज टार्गेटिङ यु टु एप डाउनलोड बिकज मेबी दे हेभ अन्डरस्टुड द फ्युचर इज अन मोबाइल एप. तर फर इक्जाम्पल सस्तो डिलको हेर्ने हो भने चाहिँ इट्स मोस्टली अ प्लेन पोस्टर. It's mostly a plain poster and they are not directing you traffic, and maybe they are directing it to a web traffic website no पठाइरहेको छ. तर I think Sasto Daraj is trying to convert traffic through few of its apps to its app. So maybe I think they are playing a smarter game because future is app. So that would how I would analyze. Right? So point number one, what you do is you check your competitors' info and ads and see the kind of ads they're running. अर्को एउटा तरिका के छ भने जस्तै for example I'll go to my page. आफ्नो पेजमा जाने, मतलब आफ्नो फेसबुक पेजमा जाने, गो टु बिजनेस म्यानेजर, इनसाइट्समा जाने, इनसाइट्समा गएर त्यहाँ हाम्रो चाहिँ पेज टु वाच भन्ने छ कि पेज टु वाचमा चाहिँ यु क्यान सी आई लिस्टेड फ्यु अफ माई अब यिनीहरू मेरो कम्पिटिटर्स त होइन, दिज अल आर माई ओन पेजेस. सो मैले चाहिँ जस्ट टु गिभ यु एन आइडिया दे आर टोटल नम्बर अफ पेज लाइक्स, अब यो टोटल नम्बर अफ पेज लाइक, पोस्ट फ्रम लास्ट विक, पोस्ट फ्रम दिस विक, इङ्गेजमेन्ट दिस विक भन्दा चाहिँ हजुरलाई के हुन्छ भने यो कम्पिटिटर्सहरू हजुरको कम्पिटिटर्सहरूले चाहिँ एक हप्तामा कतिवटा पोस्ट गरेर आएको छ हजुरको पेजमा. अब यो चाहिँ अब जेनरल इन्फर्मेसन हो, यो सबै इन्फर्मेसनहरू म्यानुअली गरेर डिफ्रेन्ट पेजेसहरूमा पनि हेर्न त सकिन्छ. तर एउटा ठाउँमा हामीले एलोकेट गऱ्यौँ भने चाहिँ इट्स मच इजियर टु सी हाउ फ्रिक्वेन्ट यो कम्पिटिटर्स आर, हाउ दे रिच इज होइन, अनि इङ्गेजमेन्ट कस्तो छ भनेर चाहिँ यो कुराहरू हजुरले चाहिँ एड पेजेस टु वाच गर्नुभयो भने maybe this could be one of the really good way to look out after what your competitors are doing. So second कुरा चाहिँ के हो भने यो 2018 बाट नै एकदमै wherever you are using, जस्तै फर इक्जाम्पल फेसबुक, इन्स्टाग्राम, युट्युबमा, अब त युट्युबमा पनि आइसकेको छ, ट्राई टु युज स्टोरी एज मच एज पोसिबल. किन भन्दाखेरि चाहिँ स्टोरीको नेचर कस्तो छ भन्दाखेरि यु सुड सी हजुरले आफ्नो मोबाइल एपहरूमा पनि हेर्दाखेरि त्यो स्टोरी माथि आइदिन्छ कि होइन. त्यो भइसकेपछि जस्तै फर इक्जाम्पल ट्रस्ट मी, मैले आफ्नै सोसियल मिडिया चलाउने नेचर ख्याल गरेको वेनेभर आई एम युजिङ इन्स्टाग्राम भनौँ, मेरो 60 to 70% युजेस चाहिँ सबभन्दा पहिला म स्टोरी हेर्छु कि त्यसपछि बल्ल मैले हुन्छ नि तल स्क्रोल गरेर मैले स्टोरी के अरे पोस्टहरू हेर्छु. तर वाट आई डु इज आई वाच स्टोरी फर्स्ट. हाम्रो फेसबुक पेजमा कम्पनी हाम्रो डिफ्रेन्ट प्रोजेक्टहरूको फेसबुक पेजमा पनि हामीले के मेक स्योर गर्छ भन्दाखेरि अल द पोस्ट द्याट वी पोस्ट ह्याज टु एन्ड अप एज अ स्टोरी. किन भन्दाखेरि चाहिँ स्टोरी अहिले एकदमै हेर्ने चलन भएको छ कि सिन्स माथि नै आउँछ. सो एक टचमा हेर्न मिल्छ. सो अ लट अफ पिपल आर वाचिङ. सो मेबी हाम्रो एउटा जस्तै वेडिङ न्युज नेपालको कन्टेक्समा हाम्रो एउटा पोस्ट गेट्स अराउन्ड लाइक 7-8,000 को भ्युज हुन्छ क्या त्यो स्टोरीमा, विच इज ग्रेट. मेबी कतिपय पोस्टहरूले त त्यति पेज लाइक्सहरू इङ्गेजमेन्टहरू पनि पाउँदैन होला कि. सो ट्राई टु युज स्टोरी एज मच एज पोसिबल. एन्ड इफ आर नट युजिङ इट, मेबी आर नट युजिङ द स्ट्राटेजी द्याट 2019 निड्स होइन. सो हजुरको सोसियल मिडियाको लागि. सेकेन्ड थर्ड टपिकमा चाहिँ वाट आई लाइक टु से इज एकदमै आफ्नो कन्टेन्ट प्रड्युस गर्दाखेरि अब कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ सोसियल मिडिया इज स्याचुरेटेड विथ कन्टेन्ट्स. एभ्री वान इज अपलोडिङ समथिङ, एभ्री वान इज डुइङ समथिङ नि होइन. सो यस्तो क्लटर भइसकेकोमा चाहिँ आई वुड लाइक टु एडभाइस यु टु थिङ्क कन्टेन्ट इन अ भेरी स्ट्राटेजिक फर्म. कन्टेन्ट स्ट्राटेजी इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ. सो इफ नाउ आई हेभ टु टेक अ टाइम टु एक्सप्लेन इट टु यु द्याट टु काइन्ड अफ कन्टेन्ट. दुईवटा क्याटेगोरीको कन्टेन्ट मैले बुझेको छु, एउटा ब्रान्डिङ कन्टेन्ट, एउटा सेल्स कन्टेन्ट. सेल्स कन्टेन्ट भन्नाले कस्तो हुन्छ भने फर इक्जाम्पल यदि मैले मेरो जस्तै मेरो विफेन्स मल्टिमिडिया एकाडेमीमा यदि मैले एउटा पोस्टर राखेको छु, द वर्कसप इज स्टार्टिङ फ्रम दिस प्राइज, गेट इनरोल, 80% डिस्काउन्ट भनेर पुस गरेँ भने त द्याट इज अ भेरी सेल्स कन्टेन्ट. अब जस्तै फर इक्जाम्पल त्यही पेजमा यदि मैले आइम राइटिङ समथिङ एबाउट फोटोग्राफी, आइम राइटिङ समथिङ एबाउट मल्टिमिडिया एन्ड वेयर पिपल आर गेटिङ अ लट अफ भ्याल्यू, जसले चाहिँ केही पनि किन भनेर भनेको छैन, बट द्याट इट इज सिम्पली एबाउट गिभिङ पिपल भ्याल्युज, टेलिङ पिपल समथिङ न्यू, गिभिङ पिपल इन्फर्मेसन. त्यो चाहिँ ब्रान्डिङ कन्टेन्ट हुन्छ. अब यहाँ कम्पनीहरूको ब्रान्डहरूको प्रब्लम चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ दे ट्राई टु इम्प्लिमेन्ट द सेम थिङ द्याट हेज बिन वर्क कपल अफ इयर्स ब्याक. पहिला सेल्स कन्टेन्ट युज टु वर्क अमेजिङ इन सोसियल मिडिया. तर अब मेबी सेल्स कन्टेन्ट विल नट वर्क बिकज पिपल आर अलरेडी टायर्ड अफ वाचिङ युर एड्स होइन. सो के गर्नुहोस्, स्टार्ट पोस्टिङ ब्रान्डिङ कन्टेन्ट. यदि 1 महिनामा इफ यु आर पोस्टिङ 10 कन्टेन्ट, ट्राई टु मेक स्योर हजुरहरूको कन्टेन्टमा चाहिँ 6-7 वटा चाहिँ ब्रान्डिङ कन्टेन्ट होस्.
3-4वटा चाहिँ बल्ल सेल्स कन्टेन्ट हो। यसले गर्दाखेरि हजुरलाई के भइदिन्छ भन्दाखेरि चाहिँ यो कन्टेन्ट वुड स्टार्ट टु गेट इङ्गेजमेन्ट। ब्रान्डिङ कन्टेन्टमा पिपल लाइक टु कमेन्ट। जस्तै फर इक्जाम्पल यदि हजुर मैले मेरो प्रोडक्ट मात्र सेल गरेर राखेको छु, बाई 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 मात्र गरेर राखेको छु भने मेबी द चान्सेस अफ पिपल कमेन्टिङ इज देयर इज लो। तर हजुरले एउटा केही क्वेसन सोध्नुभयो, केही इन्फर्मेसन दिनुभयो, केही इङ्गेजमेन्ट क्रिएट गर्नुभयो भने चाहिँ पिपल विल कमेन्ट अन इट नि होइन। अनि वाट इज सोसल मिडिया? सोसल मिडिया इज लट अबाउट इङ्गेजमेन्ट। इनफ्याक्ट सोसल मिडिया इज अल अबाउट इङ्गेजमेन्ट। इफ यु कान्ट develop a post in social media that guarantees you engagement, you are doing something wrong. So make sure you are doing something to engage your people. And after content strategies like एउटा branding content, एउटा sales content मा divide गरेर start posting more of a branding content अनि बिचमा बल्ल post sales content. Of course it makes sense. हरेक बिजनेसलाई they need clients, they need to have something converted, they need to do sales होइन। तर यदि 3टा सेल्स कन्टेन्टले ल्याउने सेल्स इज इक्विभ्यालेन्ट टु 50वटा सेल्स कन्टेन्ट चाहिँ सेल्स कन्टेन्ट भने चाहिँ मेबी 3टा सेल्स कन्टेन्टले ल्याउने सेल्स इज बेटर। तर त्यो 3टा सेल्स कन्टेन्टलाई वर्क गर्नको लागि यु मस्ट मेक स्योर कि 7वटा जुन हजुरको ब्रान्डिङ कन्टेन्ट छ इट हेज टु बी अमेजिङ। सो थिङ्क अफ अ डिफ्रेन्ट काइन्ड अफ ब्रान्डिङ कन्टेन्ट एन्ड पुश द्याट थ्रु यो सोसल मिडिया। अर्को कुरा चाहिँ के छ भन्दाखेरि द्याट आई हेभ इम्प्लिमेन्टेड अन अल अफ माई लट प्रोजेक्ट इज right now this is a time of videos. You should be making a lot of videos. Videos भनेर पुरा प्रोडक्सन नै सेटअप गरेर खतरा क्यामेराले खिच्नुपर्छ भन्ने पनि छैन। इभन इफ फ्रम यो सिम्पलेस्ट क्यामेरा द्याट यु हेभ, अहिले एउटा कोट छ कि द्याट आई युज अन लट अफ माई पब्लिक स्पिकिङ इज द बेस्ट क्यामेरा इन द वर्ल्ड इज द वान यु हेभ होइन। सो विथ एनी क्यामेरा द्याट यु हेभ हजुरले आफ्नो वरिपरि भएको आफूसँग भएको अभाइलेबल इक्विपमेन्ट्सबाट हजुरले भिडियोहरू खिचेर पोस्ट गर्न थाल्नुभयो, लाइभ भिडियो जान थाल्नुभयो, आफ्नो इन्स्टाग्राममा, आफ्नो युट्युबमा, आफ्नो सोसल मिडियामा लाइभ जान थाल्नुभयो भने चाहिँ आई थिङ्क द्याट वुड ग्यारेन्टी यु अ लट अफ थिङ्स। सो मेक लट अफ भिडियोज, मेक लट अफ इङ्गेजिङ भिडियोज। अनि भिडियोज पनि त अब कन्टेन्टै भनिएर अब डोन्ट मेक भिडियोज कि ल अब मेरो यति बजीदेखि यस्तो छ, यो सामान छ, यो कप छ, प्लिज बाई दिस कप भनेर भिडियो। अफकोर्स दिस भिडियो वुड स्टिल perform better than your single post. तर maybe if you are running a cup company, you should start producing videos on dining tips and techniques होइन। how to hold a cup देखि लिएर how maybe using a ceramic cup or a plastic cup or a glass cup has a different health and side effects on your body। त्यस्तो भ्याल्यु ओरिएन्टेडहरू भिडियोजहरू बनाउन थाल्नुभयो भने चाहिँ I think that is where you are implementing the new strategy that 2019 needs. So make videos, make branding related videos, make videos that also, if you are also building sales kind of content, make through it videos, make a lot of videos. You don't need a very high end professional camera to make videos. एकदमै आफूसँग भएको सिम्पलेस्ट क्यामेराबाट गर्नुहोस्। अनि आई थिङ्क सोसल मिडिया इज अ भेरी र प्लेटफर्म भनेको हेभ यु सिन एनी एड जुन चाहिँ प्रपर टिभीमा बनाएको भिडियोजहरू हेज गन भाइरल अन सोसल मिडिया? भेरी फ्यु नि होइन। तर वाट काइन्ड अफ भिडियोज गोज भाइरल विच माइट बी र डज नट म्याटर बट द्याट इट हेज अ स्टोरी, जसले चाहिँ केही भ्याल्यु दिएको छ, जसले केही इन्टरटेनमेन्ट दिएको छ, त्यस्तो भिडियोजहरू भाइरल जाने चान्सेस चाहिँ हुन्छ। सो मलाई खत्रै मान्छे चाहिन्छ या खत्रै क्यामेरा चाहिन्छ भने डोन्ट स्टार्ट वेटिङ। अफकोर्स इफ यु क्यान अफोर्ड गो फर इट, बट इफ यु कान्ट स्टार्ट विथ वाट एभर यु हेभ, बिकज ट्रस्ट मी दिस विल वर्क। एन्ड द लास्ट आइडिया इज बुस्ट योर कन्टेन्ट, बुस्ट योर ब्रान्डिङ कन्टेन्ट। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले यहाँ एउटा रङ इम्प्रेसन के छ भन्दाखेरि एभ्रिबडी वान्ट्स टु बुस्ट द पेज। अफकोर्स बुस्टिङ अ पेज इज ग्रेट इफ यु आर भेरी एकदमै खतरा कन्टेन्टहरू राख्नु अपलोड भइरहेको छ भने होइन। तर वाट आई वुड पर्सनली सजेस्ट इज इफ यु आर बिल्डिङ अ लट अफ ब्रान्डिङ कन्टेन्ट, स्टार्ट बुस्टिङ द्याट, स्टार्ट बुस्टिङ ब्रान्डिङ कन्टेन्टहरू, जसले गर्दाखेरि चाहिँ यो कन्टेन्ट would reach you, the value, the information that you have made in a content would reach to a newer people. They will get an idea, they will understand something, they will learn something. यदि त्यो कन्टेन्ट मन पर्यो भने, त्यो कन्टेन्टले तिनीहरूको लाइफमा के फरक पार्यो भने they will start and follow your page. किन भन्दाखेरि चाहिँ अनवान्टेड मान्छेहरू, जस्तै फर इक्जाम्पल इफ यु आर सेलिङ अ प्रोडक्ट फर मेबी 18 to 24 year old, इट डज नट मेक सेन्स ह्याभिङ पिपल 60 वर्षको। अब डिफ्रेन्ट मार्केटिङ स्ट्राटेजिसलाई डिफ्रेन्ट भन्ला, तर अहिलेको जमानामा चाहिँ वेन देयर इज अ भेरी लिमिटेड बजेट, it does not make sense getting people of 60 years old of age who will never buy your product. So what you should do is be specific, only boost your content to more people, branding content to more people. Of course you can also boost your sales content, but branding content boost more people and so that let more people get the values from your content. अनि अर्को एउटा दामी तरिका के छ भन्दाखेरि that we use हजुरको फेसबुकमा चाहिँ एउटा लीड एड बनाउनु हुन्छ। सो इफ यु गो टु यर पेज and you go to ads center, त्यहाँ चाहिँ एउटा कस्तो अप्सन छ, there you'll see an options of creating an ad। त्यहाँ चाहिँ हजुरले तलपट्टि स्क्रोल गर्नुभयो भने लास्टमा चाहिँ एउटा
अप्सन छ हजुरको लिड्स जेनेरेट गर्ने। सो त्यसमा चाहिँ हजुरले के गर्नुहोस्, लिड्स जेनेरेसनमा चाहिँ त्यही कन्टेन्ट युज गरेर यदि हजुरले एउटा फर्म बनाउनु मिल्छ, फर्म बनाएर लिड जेनेरेट गर्नुभयो भने यु वुड गेट अ लट अफ मोबाइल नम्बर्स, इमेल एड्रेस होइन, कन्टेन्ट हुन्छ, तल एउटा क्वेसन हुन्छ अनि फर्म हुन्छ। सो त्यसबाट चाहिँ हजुरले के युज गर्नु सक्नुहुन्छ भने यु कुड युज बल्क एसएमएस होइन। जस्तै रिसेन्टली हामीले के गरेँ, एउटा हाम्रो मल्टिमिडिया एकाडेमीमा चाहिँ वी स्टार्टेड रनिङ फ्री वर्कसप विच वी स्टिल डु, फ्री वर्कसप गऱ्यौँ, अब इभेन्ट बनायौँ, कन्टेन्ट बनायौँ अनि त्यसमा चाहिँ बुस्ट गऱ्यौँ। अब त्यस नाउ द्याट वी हेभ देयर इमेल एड्रेस एन्ड फोन नम्बर्स, अब के गरिन्छ, वेन एभर आई हेभ अ न्यू प्रोडक्ट गोइङ अन, वेन एभर आई हेभ अ न्यू वर्कसप गोइङ अन, आई माइट do an SMS to them, send an SMS to them through bulk SMS, and that might also generate some results. So guys, this is it. मैले आज 5 वटा कुरा गरेँ which I am implementing it, on which I know I will implement more in 2019 and I know this will bring results. So conclude गर्दाखेरि first study your competitors, what your competitors is doing on आफ्नो कम्पिटिटरले कस्तो एड रन गरेर आएको छ त्यो हेर्नुहोस्, त्यसरी चाहिँ start generating ideas and implement on your product. Second, start to use story, use a lot of stories. फेसबुकमा पनि स्टोरी युज गर्न मिल्छ, युट्युबमा पनि स्टोरी युज गर्न मिल्छ, इन्स्टाग्राममा स्टोरी युज गर्न मिल्छ होइन, वाट्सएपमा स्टोरिज युज गर्न मिल्छ। स्टोरिज एकदमै पपुलर भइरहेको छ, दिस कुड बी अ न्यू वे अफ कम्युनिकेसन अन सोसल मिडिया प्लेटफर्म, सो स्टार्ट युजिङ स्टोरिज एग्रेसिभली। थर्ड, डिभाइड यो कन्टेन्ट एकदम स्ट्राटेजिक रूपमा हेरेर ब्रान्डिङ कन्टेन्ट र सेल्स कन्टेन्टमा जाने, अनि ट्राई टु मेक अ रेसियो अफ वेयर इफ यु आर पोस्टिङ 7 कन्टेन्ट इन अ डे, इन अ मन्थ, मेबी 10 कन्टेन्ट इन अ मन्थ, 7 वटा कन्टेन्ट चाहिँ ब्रान्डिङ कन्टेन्ट, 3 वटा कन्टेन्ट चाहिँ सेल्स कन्टेन्ट, जसले गर्दाखेरि चाहिँ तपाईँको भ्युर बोर नहोस्, इरिटेट नहोस् अनि दे किप कन्टिन्युसली गेट्स भ्याल्युज फ्रम यु। फोर्थमा वी टक्ड अबाउट मेक भिडियोज, मेक लट्स अफ भिडियोज, लट्स अफ भिडियोज, यु कुड सी मी होइन, आई एम मेकिङ लट्स अफ भिडियोज, यति धेरै भिडियो बनाइदिने कि बस बनाइदिने कि अनि त अफकोर्स भ्याल्युबल हुनु पऱ्यो। अनि बुस्ट यो कन्टेन्ट, बुस्ट यो ब्रान्डिङ कन्टेन्ट, बुस्ट यो सेल्स कन्टेन्ट, boost your video content, and the video content boost garda what you should do is start getting leads, start getting emails and phone numbers, so that later हजुरले त्यसलाई फेरि retargeting गर्न सक्नुहुन्छ। So I hope this has been help to you, I hope this has added a value on your social media strategy. I'm gonna come back a lot more, मलाई podcast एकदमै मजा आइसकेको छ and I'm enjoying it. I hope you guys are getting a lot of values through my videos. I'll keep coming back. Till then, you guys take care. Bye bye.